कोशीमा एमालेको दुर्भाग्य सरकार बन्यो तर आफ्नो बनेन आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौं लामो योजनापछि कोशीमा काँग्रेस माओवादी गठबन्धनलाई विभाजित पार्न र कमजोर बनाउन नेकपा एमाले सफल बन्यो एमाले अगाडि सारेका केदार कार्की नै मुख्यमन्त्रीमा पनि नियुक्त भए गठबन्धनभित्र हल्ली खल्ली मचाउन एमाले सफल भए पनि अन्तत सरकार भने आफ्नो बन्ने अवस्था रहेन शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काँग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाका बीचमा भएको सहमतिसँगै एमाले भित्रको हर्ष बढाएको अवस्था शनिबार तीन नेताले गठबन्धन कमजोर हुन दिन्नौ भन्दै लिखित सहमति गरेका थिए नेताहरूले कोशी सरकार गठबन्धनकै निर्णय अनुसार सञ्चालन गर्ने पनि सहमति गरेका थिए सँगै मुख्यमन्त्रीमा नियुक्त भएपछि केदार कार्की काठमाडौँमा आएर गठबन्धनका नेताहरूसँग सरकार गठबन्धनकै अनुकूलनमा सञ्चालन गर्ने पनि प्रतिबद्धता जनाएका छन् उनले आफ्नो पक्षमा दुईजना मात्रै मन्त्री बनाउने र अन्य बाँकीबाट समेट्ने पनि प्रतिबद्धता जनाएको शेखर कोइराला निकट एक पदाधिकारीले बताएका छन् नेताहरू बीचको सहमति र कार्कीको प्रतिबद्धतासँगै काङ्ग्रेसको विद्रोही पक्षलाई आन्तरिक र बाह्य दुवै हिसाबले पनि सहज भएको छ सँगै गठबन्धनलाई तत्कालको लागि सङ्कट टरेको देखिन्छ केन्द्रको सहमति लागू भए एमाले सरकारमा नजाने कोसीमा एमाले दुई दलभित्र मात्रै सहकारी हुनुपर्ने बताउन थालेको छ एमाले अन्य दल सहभागी भएको खण्डमा सरकारमा नजाने बताउन थालेको छ पूर्व मुख्यमन्त्री एवं एमालेको कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले के केन्द्रमा भएको सहमति लागू भए एमाले सरकारमा नजाने बताएका छन् अहिले काँग्रेसको एउटा टिम हामीसँग आएको छ काङ्ग्रेसको पुरै टिम आउँछ भन्ने विश्वास छ काङ्ग्रेस र हाम्रो बीचमा सहमति हुन्छ दुई पार्टी बसेर कसरी बढ्ने निर्णय हुन्छ भन्ने हामीले सोचेका छौँ उनले भनेका छन् यदि त्यस्तो हुन्न भने, हुन भने हामीले सहकार्य गर्ने अवस्था रहन्न हामी उहाँहरूको निर्णयको प्रतीक्षामा छौँ उनका अनुसार मुख्यमन्त्री केदार कार्कीसँग भएको सहमति अनुसार सुरुमा एमाले एकजना मन्त्री पठाउनेछ तर अन्य विषयमा सहमति नभई सरकार विस्तार हुने छैन यदि सोही बीचमै गठबन्धनका अन्य सांसद सरकारमा जाने अवस्था रहेमा एमाले सरकारमा नरहने उनले बताए काङ्ग्रेसभित्रको आन्तरिक सन्तुलन मिलाउन मुख्यमन्त्री कार्की कोशीमा सर्वदलीय सरकारको पक्षमा देखिएका छन् सत्ता गठबन्धनका नेताहरूसँगको भेटपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका उनले सर्वदलीय सरकारको नेतृत्व गर्न चाहेको कुरा राखेका थिए तर एमाले कार्कीको पछिल्लो निर्णयको पक्षमा छैन सत्ता गठबन्धनका दलहरूबीच भएको लिखित सहमति र कार्कीको पछिल्लो निर्णयले पनि कोशीमा एमालेको अनुकूलनमा सरकार चल्ने अवस्था देखिन्न सरकार बनाउन सफल भए पनि एमालेको दुर् भाग्य आफ्नो नबनेको देखिन्छ